प्रेमको कुनै नियम हुँदैन, प्रेम गर्ने कुनै फर्मुला हुँदैन, प्रेम गर्न सिकाउने विद्यालय कतै छैन। प्रेमले जात, भाषा, धर्म, उमेर, शारीरिक अवस्था, मान मर्यादा, प्रतिष्ठा केही भन्दैन। रहरहरू बाध्यता र व्यवस्थामा साट्नुपर्छ, रहरहरू बाध्यता र व्यवस्थामा साट्नुपर्छ। दुखे पनि नदुखे झै आफैलाई ढाँट्नुपर्छ। तैरिएर सपनाको सागरमा केही छेड, फेरि पनि यो जिन्दगी धुजा धुजा फाट्नुपर्छ, फेरि पनि यो जिन्दगी धुजा धुजा फाट्नुपर्छ। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबलीको 40औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। जेफाले सिर्जना डबलीको 40औं श्रृङ्खला केराबारी गाउँपालिकाको पर्यटकीय स्थल सिंहदेवी, केराबारी 2 साबिक सिंहदेवी 7 नम्बर वडाबाट यहाँहरूमाझ प्रस्तुत भइरहेका छौँ। पर्यटन र साहित्य सँगसँगै जेफाले सिर्जना डबली प्रकृतिको सुन्दर काखमा बसेर यहाँहरूकै सिर्जना मेरो आवाजमा सुनाउने गरिरहेको छु। कहिले कविता विशेष, कहिले गजल विशेष, कहिले मुक्तक विशेष प्रस्तुतिहरू दिइरहेका छौँ। आजको श्रृङ्खलामा भने म यहाँहरूमाझ कथा विशेष प्रस्तुति लिएर उपस्थित भएको छु। मौसम बदलिरहेको छ, यहाँहरूलाई खुल्ला आकाशमुनि बसेर यो कथा विशेष प्रस्तुति दिइरहेका छौँ। पहिलो चरणमा म यहाँहरूको सिर्जना अथवा कथा विशेष प्रस्तुतिमा कथा वाचन गर्ने रहर बोकेर आएको छु। यसको लागि केशु खण्डलुक मगर निस्थित छ अर्चले पाल्पा निवासी कथाकारज्यूको कथा यहाँहरूमाझ वाचन गरेर सुनाउँदैछु। उहाँको कथाको शीर्षक छ चेनको घडी। कथाको शीर्षक चेनको घडी। कार्यकारी अधिकृतको जिम्मा सुब्बा होमनाथ भण्डारीलाई दिएर म केही दिनको बिदामा बसेको छु। ऊ कलिलो उमेरको भए पनि व्यवहारमा पाएको छ। मलाई कार्यालयको बारे कुनै चिन्ता छैन, ढुक्क छु। आज मौसम रुन्चे बालक जस्तो छ, शिरशिर हावा चलिरहेको छ, सिमसिम पानी परिरहेको छ। कस्तो गजब, उमेरले 4 दशक नागेको मेरो मन रोमान्टिक बनेर कतै उडिरहेको छ। म यस्तै बेला लेख्न रुचाउँछु। मैले यसभन्दा अघिको 4 उपन्यास प्राय यस्तै मौसममा लेखेको हुँ। म भर्खरै मात्र 5औं उपन्यासको ड्राफ्ट सकाएर बसेको छु। अगाडि मिल्क कफी टक्र्याएर उसकी आमा माथि छतमा गएकी छे। त्यहाँ उसले सागपात गेडागुडी लगाएकी छे। पहाडको घर छोडेर छतमै, पहाडको घर छोडेदेखि छतमै केही उत्पादन गर्छे ऊ। कस्तो जमाना हो यो, अचम्म मानिरहेको छु। छोडा डेभिड इन्जिनियरिङ लास्ट सेमेस्टर पढ्दैछ। ऊ काठमाडौँ बस्छ, घर खासै आउँदैन। छोरी नुर स्टाफ नर्स पढ्दैछे। केही दिन अघि मात्रै आफ्नो फर्स्ट सेमेस्टरको एक्जाम सकेर घर आएकी छे। ऊ आफ्नै रुममा व्यस्त छे। आज हामी छोरा बाहेक सबै छौँ घरमा। हामी सबै उसलाई मिस गरिरहेछौँ। ड्याडी, हजुरले नि कसैलाई मनैदेखि प्रेम गर्नुभएको थियो? हुन्छ नि ट्रु लभ? नुर एकाएक प्रश्न गर्छे। कस्तो अप्ठ्यारो प्रश्नको सामना गर्नु परेको। त्यसो त उसको यो प्रश्नको तीरबाट म धेरै पटक घाइते भइसकेको छु। तर आज उसको आँखाको भाव पर्दा लाग्छ। मैले जवाफ पेश गर्नै पर्नेछ। तर जवाफ मसँग छैन। नुर, किन यस्तो प्रश्न गर्दैछौ तिमी? नुर, किन यस्तो प्रश्न गर्दैछौ तिमी? म सामान्य बन्न खोज्छु। भन्नुहोस् न ड्याडी, हजुरले आमालाई बाहेक कसैलाई प्रेम गर्नुभएको थियो? वाट ह्यापेन नुर? के भयो आज तिमीलाई? भन्नुहोस् न ड्याडी, कोही प्रेममा यति धेरै सिरियसली किन बन्छन् होला है? सिरियसली मतलब? लाइक हुन्छ नि ड्याडी, जीवनभर अनम्यारिड बस्ने, उसैको सम्झनामा लाइफ बिताइदिने टाइपको। कसको कुरा गरे कि? म झस्किन्छु।
सरी ड्याडी, धेरैको प्रेम देखिरहेको छु नि, सो ऊ अलिक भावुक बन्छे। म मनभरिका चित्कारलाई दबाएर मौन बस्न खोज्छु। ट्याबमा भिडियो कल गर्छ कृष्णले, भन्छ उसको अर्को निबन्ध सङ्ग्रह मदन पुरस्कारको सर्वश्रेष्ठ पुस्तकको सूचीमा परेको छ। मलाई विश्वास छ यो पटकको निबन्ध सङ्ग्रहमा उसले आफ्नै जिन्दगी लेखेको छ, भोगाई लेखेको छ। सुरुवाती दिनहरूमा मलाई लेख्न सिकाउने, प्रोत्साहन गर्ने मध्येको एक हो। अहिले हाम्रो सम्बन्ध तत र ममा आइपुगेको छ। गजबको सम्बन्ध छ हाम्रो। हामी दुवैको उमेरले 22 काटिसक्यो र पनि हामी भेट्दा गफ गर्दा 20-21 को बन्छौँ। हरेक कुरामा खुलेर कुरा गर्छौँ। म उसलाई बधाई भन्छु। छोरी अन्तै कतै गइसकी के हुन्छे। उसकी आमा किचनमा छे, म आफ्नै रुममा छु। प्रेमको कुनै नियम हुँदैन, प्रेम गर्ने कुनै फर्मुला हुँदैन, प्रेम गर्न सिकाउने विद्यालय कतै छैन। प्रेमले जात, भाषा, धर्म, उमेर, शारीरिक अवस्था, मान मर्यादा, प्रतिष्ठा केही भन्दैन। प्रेम गर्ने कुनै समय तोकिएको हुँदैन, बस प्रेम हुन्छ। यत्तिकै प्रेम गरिदिन्छन् प्रेमीहरू। म यति बेला यहाँहरूमाझ केशु मगरज्यूको कथाको चेनको घडी वाचन गरिरहेको छु। एक बेला पहिलो पटक म कसैसँग प्रेममा परेँ। हुन त म विवाहित पुरुष थिएँ। मैले आफ्नो परम्परा अनुसार कसैलाई ढोकामा कुखुराको भाले काटेर त्यही रगतमा पाइला टेकाएर घरमा भित्र्याएको थिएँ, जिन्दगीमा भित्र्याएको थिएँ। हामी 2बाट 3 भएका थियौँ। हाम्रो सन्तान जन्मिएको थियो। म कसैको पतिबाट पदोन्नति भएर पिता बनेको थिएँ। फेरि किन, कहाँ, कसरी प्रेममा परेँ? यस्तो अङ्ग्रेजी व्याकरणको WH प्रश्नको उत्तर कहिल्यै खोजिन, बुझ्न चाहिन पनि। बस म प्रेममा परेँ। म उसलाई प्रेम गर्थेँ धेरै। सायद नूरले खोजेको जस्तो साँचो प्रेम कसैले ठिकै भनेका रहेछन्। प्रेम हुँदैमा विवाह हुनै पर्छ भन्ने छैन र विवाह हुँदैमा प्रेम हुन्छ भन्ने छैन। फेरि यति भनेर म कहिल्यै आफ्नो जिम्मेवारीबाट भाग्न चाहिन। म आफ्नो परिवारलाई उत्तिकै प्रेम गर्थेँ जति उसलाई प्रेम गर्थेँ, अथवा म उसलाई उत्तिकै प्रेम गर्थेँ जति प्रेम मेरो परिवारलाई गर्थेँ। भेटिनलाई कुनै कारण चाहिँदैन। हामी यत्तिकै भेटिएका थियौँ। ऊ यस्तै विद्यार्थी सङ्गठनमा आबद्ध थिए। मान्छे सानी भए पनि विचारले अग्ली, शरीरको चौडाइ कम भए पनि साहसी, आत्मविश्वासले फराकिली, चञ्चल थिए। रूपले सुन्दर थिए, सशक्त अभिव्यक्ति दिन्थे। ऊ मेरो भावनाको कदर गर्थे। म पनि उसको विचारमा सहमत हुँदै गएँ। मलाई ऊप्रति सम्मान बढ्दै जान थाल्यो। बिस्तारै म उसलाई प्रेम गर्न थालेँ। ऊ मेरो प्रेमको बदलामा प्रेम नै दिन थाली। हामी यसरी प्रेम गर्न पुग्यौँ। ए हजुर, खाना खानुभयो? ऊ सोधिरहन्थे। नाइ, खाएको छैन त। अझै नखानु भएको? नाइ, खुरुक्क खानुस् त। खान्न भनेको मान्नुस् खुरुक्क, नत्र म कुट्छु नि। हुन्छ, आउनुस् न, कुट्नुस्। ओम, अझ खाना खानुस् खुरुक्क, नत्र म बोल्दिनँ। होइन, म खान्छु नि, तर बोल्न नछाड्नुस्। सुरुमा हामी यसरी नै बोल्थ्यौँ। घुर्क्याउने, रिसाउने, फकाउने बाहेक अर्थ हुँदैन थियो प्रेमको नाममा। फेरि अर्को रूपमा भन्नुपर्दा प्रेमको रूप यिनै त थिए नि। म कति पटक उसको खुसीको लागि झुट बोल्थेँ त कति पटक आफ्नै लागि। हाम्रा कति भावनाहरू मिल्थे, सोचहरू एउटै हुन्थे। हाम्रा विचारहरू दौतरी बाँधेर हिँड्थे। हाम्रो हर्षको रङ एउटै हुन्थ्यो। हाम्रो आँसुको संवाद एउटै हुन्थ्यो। हामी कति जित बाँडेर लिन्थ्यौँ, कति हार मिलेर पन्छाउँथ्यौँ। जे होस्, हाम्रो एउटा प्रेमको अर्को संसार थियो। हामी त्यही संसारमा हराउँथ्यौँ, रमाउँथ्यौँ। ऊ जागिरभन्दा समाजसेवा गर्न चाहन्थे। उसको भविष्यको लक्ष्य समाजसेवा गर्ने थियो। फेरि देशको राजनीतिक अवस्थादेखि ऊ डराउँथे। देशको हरेक क्षेत्रमा राजनीति हावी थियो। कतै
आफ्नो लक्ष्य पुरा नहुने हो कि। ऊ विचलित भइरहन्थे, म उसलाई ढाडस दिन्थे। आखिर उसको लक्ष्य पनि त मेरो लक्ष्य थियो। ऊ मलाई प्रेम गर्न सिकाउँथे, जिन्दगी बाँच्न सिकाउँथे। उसले कसैलाई कहिल्यै प्रेमलाई प्राप्ति ठानिनन्। ऊ केवल प्रेम गर्न चाहन्थे। ऊ मलाई भन्दा मेरो परिवारलाई प्रेम गर्थे। उसकै कारण म बिस्तारै आफ्नो परिवारलाई झन् प्रेम गर्ने भएको थिएँ। मैले मेरो परिवारको प्रेम बुझ्ने भएको थिएँ। खासमा कसैको प्रेमलाई बुझ्न पनि त कसैलाई प्रेम गर्नुपर्ने रहेछ। म बिस्तारै ऊमाथि हावी हुँदै गएको थिएँ। मलाई ऊ आफ्नो मात्रै हो भन्ने भान हुन्थ्यो। म ऊमाथि एकाधिकार जमाउन खोज्थेँ। मेरो अनुसार ऊ मसँग मात्रै बोल्नु पर्थ्यो, हाँस्नु पर्थ्यो। म कराउँथेँ, रिसाउँथेँ, झर्किन्थेँ, तर ऊ सहन्थी। मेरै लागि बिरामी हुँदा समेत आउँथी। रातभर बोल्दिनथी। म नाना थरी भनिरहेको हुन्थेँ, ऊ केवल सुन्थी। मन त उसको पनि दुख्दो हो, तर उसले मेरो खुसीको लागि आफ्नो खुसी समर्पित गर्थी। म त्यस्तो बुझ्दिनथेँ। कति सताएको यो छोराको बाउले। ऊ बेला बेला यस्तै भन्थे, त्यसो भए एउटी छोरी जन्माइदिनुहोस् न त हजुर। छोरीको बाउ भएर सताउँछु। म झनै सताउँथेँ। उहाँलाई भन्नुहोस् न, उहाँले जन्माइदिनुहुन्छ नि, हजुरले पो जन्माउनु पर्ने। उसले छोरा जन्माइसके नि। मैले पनि त जन्माउँछु नि कुनै दिन कसैको लागि। ऊ यस्तै बोल्थी। मलाई लज्जाबोध हुन्थ्यो आफ्नो प्रश्नमा, ग्लानि हुन्थ्यो अनावश्यक प्रश्न गरिराखेकोमा। आखिर प्रेम गर्नुको अर्थ यो होइन कि उसको भावनामा चोट पुग्ने शब्द बोल्न पाइन्छ। प्रेममा त एकअर्काको भावना पो बुझ्नुपर्छ। तर म विपरीत थिएँ। सरी, म भन्थे, मैले त जिस्काएको पो त। ए हजुरको रिसमा पनि त प्रेम भेट्टाउँछु, खुसी भेट्टाउँछु ऊ भन्थे। म खुसी हुन्थेँ र फेरि सताइहाल्थेँ। म उसलाई छिटोभन्दा छिटो भेट्न चाहन्थेँ। उसले आजसम्म भन्न नसकेका धेरै कुराहरू भेटेरै भन्न चाहन्थे। आफूले आजसम्म गरेको गल्तीको लागि माफी माग्न चाहन्थे। उसलाई भेटेर अँगालोमा हराउन चाहन्थे। केही पलको लागि भए पनि संसार बिर्सन चाहन्थे। सिर्फ एकपटक म उसको काखमा पल्टेर रुन चाहन्थे। जे होस्, म पहिलो पटक आफ्नो आँखालाई उसको दर्शन गराउन चाहन्थे। मैले उनी सामु अनुरोध पेश गरेँ। उसले भेट्ने स्वीकृति जनाइन्। हामी भेट्ने भयौँ। पहिलो पटक भेट्ने दिनको अघिल्लो रात पटक्कै निन्द्रा लागेन। मेरो लागि जिन्दगीकै सबैभन्दा लामो रात थियो त्यो। ऊ कस्ती होलिन्, उसको बोली कस्तो होला। के ऊ मेरो लागि भेट्न आउलिन्? आइन् भने कस्ती भएर आउनिन्? के उसँग पनि मसँग जस्तै भन्नुपर्ने कुराहरूको अग्लो चाङ होला? मनभरि कुरा खेलिरहेको थियो। निन्द्रा पर भागेको थियो। त्यो रात म निदाइन, आँखा झिमिक्कै नगरिकन उज्यालो भयो। बिहानै कलिलो घाममा बुटवलबाट नारायणघाट हिँडे। मनमा अनौठो तरङ्ग उत्पन्न भइरहेको थियो, किनकि म पहिलो पटक कसैलाई भेट्न जाँदै थिएँ। बाटोभरि उसैको मुहार कल्पिँदै गए। बिस्तारै घाम वयस्क हुँदै गयो। उसामु पुग्ने बाटो छुटिँदै गयो। म नारायणघाट पुगेँ। नारायणी धमिलो हुँदै बग्दै थियो। माथि पुलमा म उसलाई पर्खिरहेँ। आज पहिलो पटक समय मेरो खिलाफ थियो। समय बित्नै नमान्ने, तर पनि त्यो पर्खाइ खुब मिठो थियो। म पर्खिरहेँ। आइपुगी सेतो हाफ बेस्ट र गुलाबी ट्र्याकमा। आएकी ऊ हेर्न लायक देखिएकी थिए। मैले सोचेको भन्दा बिल्कुल फरक थिए ऊ। तस्बिरमा देखिएकी भन्दा बढी राम्री देखिएकी थिए। उसको मृग नैनी आँखामा कति धेरै सपना फुलेको थियो म प्रष्टै बुझ्थेँ। हामी नारायणीको किनार हुँदै गयौँ। गर्मी खुब बढेको थियो। म उसलाई छाता ओढाएर हिँडिरहेको थिएँ। काश जिन्दगीको किनारै त्यसरी हिँड्न पाएको भए यात्रा कति सार्थक हुन्थ्यो होला, म मनमा नै सोच्थेँ। हामी जोर कुसुम पार गयौँ। त्यस दिन अरू जोडीहरू पनि धेरै भेटिन्थ्यो। जोडीहरूको भिडमा हामी एक जोडी थियौँ। हामी त्यतै कतै बस्यौँ। वर्षा, हजुर, कसैले कसैलाई किन यति धेरै प्रेम गर्छन् होला है? मतलब
मैले हजुरलाई जस्तो हाहाहा अब हजुरले मलाई भन्दा बढी हजुरको परिवारलाई प्रेम गर्नुपर्छ। किन मैले हजुरलाई प्रेम गर्न पाउँदिनँ? म आत्तिन्छु। त्यस्तो भन्न खोजेको होइन, तर उहाँ नै हजुरको बाँकी जिन्दगी हुनुहुन्छ नि त। जिन्दगी त मेरो हजुर पनि हो नि। तर हुन त म हजुरको टाढाको मान्छे, म घुर्की लाउन खोज्छु। त्यस्तो भन्न खोजेको होइन, नत्र के भन्न खोज्नु भएको त? अब सधैँभरि यस्तै पाराले जिन्दगी पनि त चल्दैन नि। हजुरको परिवार छ, मेरो पनि परिवार होला। ऊ मलिन बस्छे। एउटा कुरा भन्नुपर्छ, हजुर भन्नुहोस् न। खासमा हजुर मेरो हो, तर म हजुरको होइन। तर मलाई हजुर पाउनै पर्छ भन्ने पनि लाग्दैन। बस यसरी नै सधैँभरि प्रेम गर्न सकु, म सकसले बोले। ऊ नारायणी किनारतिर टलाइरही मैले उसैको नजरतिर आफ्नो नजर मिलाउन थालेँ। किनारमा कोही बल्छीवाला बल्छीमा माछा कति बेला अड्किएला भनेर पर्खाइमा बसेको थियो। यता म उसको मुखबाट हजुर पनि त आफ्नो भन्ने सुन्नलाई पर्खाइमा थिए। तर उसले भनिनन्, मैले सुनिनँ। हामी पार्कबाट निस्कियौँ। मैले छिटो अफिस फर्किनु पर्ने थियो। त्यति बेला म अर्घाखाँचीमा वन प्राविधिक भएर काम गर्थेँ। मनले बस्न खोजे पनि मैले छिटो निस्किनु थियो। अन्तिम पटक हजुर साँच्चीकै मेरो भाग्यमा हुनुभएको भए कस्तो हुन्थ्यो होला है? मैले भने, होइन हजुर, म हजुरको भाग्यमा थिएँ, तर भागमा थिइनँ। नत्र भाग्यमा नभएको भए त आज यसरी भेट नहुन पनि सक्थ्यो नि। ऊ भावुक बनी, म भावुक बने, हामी छुट्टियौँ। त्यो भेटपछि मलाई अझै उप्रति प्रेम बढेर आयो। मलाई अझै उसैलाई भेट्ने रहरले सताउँथ्यो। म झन् उसको प्रेममा डुबेको थिएँ। म पागल बन्दै गएको थिएँ। तर ऊ मदेखि टाढा हुन चाहन्थे। सायद ऊ मलाई सक्दो घृणा गर्थे। हुन पनि ऊ मेरो जिन्दगीमा आएकी थिइनन्, म नै उसको जिन्दगीमा गएको थिएँ। बिस्तारै हाम्रो कुराकानी कम हुँदै गयो। ऊ मसँग बोल्न चाहन्न थिए। म कति बोलाउँथेँ, ऊ सुन्दिनँ थिए। सायद नसुने जस्तो गर्थे। तर पनि म उसलाई नबोलाई बस्न सक्दिनँ थिएँ। केही नलेखी बस्न सक्दिनँ थिएँ। ऊ रिप्लाई कम फर्काउँथे। बिस्तारै ऊ सामाजिक सञ्जालबाट टाढिन थाली। म ऊ बिना छटपटिन्थेँ। कतिपटक मलाई मर्छु भन्ने सोच नआएको होइन, तर कहिल्यै आफूलाई अन्त्य गर्न सकिनँ। म प्रत्येक पल रोइरहेको हुन्थेँ। अनलाइनमा उसको प्रतीक्षा दिनैभरि गरिरहन्थेँ। तर ऊ आउन छोडेकी थिए। बिस्तारै ऊ हराउँदै जान थाले। मैले आफूलाई सम्हाल्दै जान थालेँ, उसलाई खोज्न थालेँ। यसरी हामी एक अर्काबाट बिस्तारै छुट्यौँ। मैले कहिल्यै सोचेको थिइनँ कुनै पहिलो भेट नै अन्तिम भेट बन्ने रहेछ भनेर। यो पहिलो भेट नै हाम्रो अन्तिम भेट बन्यो। तर म भित्रभित्रै जलिरहेको हुन्थेँ। अझै पनि उसैलाई खोजिरहन्थेँ। म कति तडपिन्थेँ, तर उनी कहिल्यै आइनन्। बिस्तारै म सामान्य अवस्थामा फर्किने कोसिस गर्न थालेँ। मैले उसलाई कहिल्यै भुल्न सकिनँ। म परिवारलाई बढी ध्यान दिन थालेँ। केही वर्षपछि हाम्रो सन्तान जन्मियो। मैले छोरीको नाम उसैलाई मनपर्ने नाम नुर राखिदिएँ। मैले छोरीमा उसैलाई भेट्न थालेँ। ड्याडी, म बाहिर जान लागेको, आज कार्यक्रम छ। नुर आफ्नो कोठाबाट निस्कन्छे। साइडमा सानो झोला बोकेकी छे। कहाँ जाने नुर? म उसलाई रोक्न खोज्छु। क्लबको आश्रममा आज कार्यक्रम छ। आज अनाथाश्रममा खाजा खुवाउने कार्यक्रम छ। छिट्टो जानु र छिट्टै आउनु। डोन्ट वरी ड्याडी, म छिट्टै आउँछु। नुर निस्कन्छे। जति नै वृद्ध भए पनि आफ्नो सन्तान बालकै जस्तो लाग्ने रहेछ। डेभिड ठुलो भइसक्यो, नुर ठुली भइसकी। अझै पनि कतै जाँदा म उनीहरूलाई रोक्न खोज्छु। वर्षक आफ्नो नजरबाट टाढा नभइदियोस् जस्तो लाग्छ। सन्तान मोह न हो यो सब। म यतिखेर केशु खण्डुलुक मगरज्यूको कथा यहाँमा सुनाइरहेको छु। चेनको घडी। प्रकृतिको सुन्दर काखमा बसेर कथा सुनाउँदै यतिखेर मौसम पनि परिवर्तन भइरहेको छ। बादलले छपक्कै छोप्न खोज्छ, घरि उग्रन्छ, घरि पानी पर्न खोज्छ। म चेनको घडी कथामै छु। ड्याडी तलबाट नुर कराउँछे। म बाहिर निस्कन्छु र उसलाई हेर्छु। मेरो रुमको र्याकमा एउटा पुरानो घडी छ, ल्याइदिनुहोस् त। म उसको रुममा जान्छु, र्याकमा हेर्छु। र्याकमा एउटा पुरानो घडी छ, चेनको घडी। केही चेनहरू छुट्टिएका छन्, घडी चलेको छैन। चेनभरि खिया लागेको छ, कतै कतै देखिएको छ। घडीको चेनको सुन रङ सुनौलो हो भन्ने म बुझ्छु। म घडी हातमा लिन्छु र निस्कन्छु। कसको हो यो नुर? यति पुरानो घडी? म डर मिश्रित आवाजले सोध्छु। वर्षा आन्टीको। वर्षा आन्टी? म झस्किन्छु। ओम
मलाई उहाँलाई कोही म्यारिड प्रेमीले दिएको पहिलो गिफ्ट हो रे नुर बोल्दै जान्छे। उहाँ आफ्नो प्रेमीलाई धेरै माया गर्नुहुन्थ्यो रे, उसैको कारण उहाँ लाइफ टाइम अनम्यारिड बस्नुभयो। उहाँले बाँकी जिन्दगी अनाथ बालबालिकाहरूको शिक्षा दीक्षा स्याहार सुसार गर्दै बिताउँदै हुनुहुन्छ। उहाँ अनम्यारिड भएर पनि कति धेरैजनाको आमा बन्नुभएकी छ। कस्तो ट्रु लभ है ड्याडी। म यहीँ घडीको बारेमा कथा लेख्दैछु, त्यही भएर बोकेकी म झस्किन्छु, हत्तपत्त आफूलाई सम्हाल्न खोज्छु। नुर लेख्यौ त कथा। म नजर भुइँतिर झुकाएर सोध्छु। सक्यो ड्याडी, भोलिको अनलाइन न्युजमा पब्लिस हुन्छ। ऊ मेरो हातमा रहेको घडी थुत्छे, स्कुटी स्टार्ट गरेर लान्छे। म नमिठोसँग बोलिन्छु, मेरो आँखाबाट केही थोपा आँसु खस्छ। म हाम्रो पहिलो भेटतिर पुग्छु। वर्षा, मैले हाम्रो बारेमा कथा लेखेँ भने हजुरलाई फरक पर्दैन नि। म सुनौलो रङको चेनको घडी उसको हातमा थमाउँदै भनिरहेको हुन्छु, लेख्नुहोस् तर फरक नपर्ने गरी। ऊ हल्का हाँसेर मबाट छुट्टिन्छे। आज धेरै पछि मैले उसको बारेमा लेखेको छु, केही लेखेको छु, मनैदेखि भन्न मन छ। वर्षा, हजुरलाई फरक त परेन नि। म यतिखेर कथाकार केशु खण्डुलुक मगरज्यूको चेनको घडी कथा वाचन गरिरहेको थिएँ। आफ्नो अमूल्य कथा वाचन गर्ने अनुमति दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। पर्यटन र साहित्य सँगसँगै हामी जेफाली सिर्जना डबलीको श्रृङ्खलाहरूमा छौँ। आजको श्रृङ्खला कथा विशेष बनाइरहेका छौँ। अब म दोस्रो कथा र अन्तिम कथा यहाँहरूलाई सुनाउने अनुमति चाहन्छु। कथाकार सुमन राईज्यूको कथा अनुभूति। कथाको शीर्षक छ अनुभूति। खास गरी गजल लेख्नुहुन्छ, सँगसँगै कथा पनि लेख्नुहुन्छ। गजलमा कलम चलाइरहनु हुने तथा कथा पनि फुटकर रूपमा लेख्नुहुने कथाकार सुमन राईज्यूको कथा अनुभूति। म घरको दयनीय अवस्थाले गर्दा अङ्गालोभरिकी स्वास्नी छोडेर विदेशिएँ। राम्रै थियो, घर व्यवहार चलेकै थियो। केही समयपछि स्वास्नीले एउटा राम्रो मोबाइल पठाइदिनु भन्दै चिठी लेखिन्। यसो विचार गरे, कति अरूको घरमा बोलाइदिनु भन्दै अनुनय गर्ने। मोबाइल पठाइदिएपछि त ढुक्क भइन्छ। जति बेला फुर्सद मिल्छ उही बेला फोन गरिन्छ, क्या आनन्द। भित्रभित्रै म अर्काको भूमिमा पनि स्वास्नीसँगै भए जस्तो पुलकित भए। स्वास्नीको इच्छा पुरा गर्ने उद्देश्यले साँच्चै राम्रो छानी हङ्गेरीमा बनेको मोबाइल पठाइदिए। त्यहाँबाट त के टाढा टाढा भएर पनि हामी नजिक भयौँ। मोबाइलले दुखी जीवनमा खुसीको रङ भरिदियो। मैले प्रविधिलाई विज्ञानलाई नमस्कार गरेँ। समय क्रममा मोबाइल भएरै पनि फेरि हामी टाढियौँ। कहिले सम्पर्क हुन सकेन, कहिले व्यस्त छ भन्ने मोबाइल सन्देशले मलाई विक्षिप्त बनायो। म विदेशको बालुवा जस्तो हावाले उडाउने भारी भएँ। मोबाइल पठाइदिएको 6 महिना नपुग्दै मेरी स्वास्नी साउलाई ऋण तिर्न पठाएको रुपैयाँ समेत बोकेर कुन भुस्तिरेसँग सुइकुच्चा ठोकेछे। बालुवामा फुल्न नसकेको क्याक्टस जस्तो म कस्तो उदास बने। मैले कहाँ गल्ती गरेँ मोबाइल पठाएर? होइन, यसले त हामीलाई अझ नजिक बनाएको थियो। म भन्दै थिएँ, हो अझ नजिक बनाएको थियो। कोही कर्कस आवाजमा बोलिरहेको थियो, थुक्क लाटा। त्यो मोबाइलले तँलाई भन्दा बढी तेरै जार त्यो भुस्तिकिरालाई नजिक बनायो, जसको परिणाम आज त भोगिरहेछेस्। मैले आवाज आएतिर हेरेँ, त्यहाँ मेरै प्रतिबिम्ब चुपचाप मतिर हेर्दै उभिरहेको थियो। प्रविधिलाई भगवान सम्झने म अनुभूतिले निरीह थिएँ, निरुपाय थिएँ। यतिखेर म कथाकार सुमन राईज्यूको अनुभूति कथा वाचन गरिरहेको थिएँ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु सुमन राईज्यूलाई। हामी सम्झन चाहन्छौँ जेफाली सृजना डबलीलाई निरन्तर मिडियाद्वारा सहयोग गरिरहनु भएको छ। समृद्ध बराह क्षेत्र, उज्यालो प्रदेश मिडिया, नयाँ अनलाइन, मेमजेफुङ युट्युब च्यानल। त्यसै गरी हामी सँगसँगै हुनुहुन्छ। जेफाले सृजना डबलीको अभियानमा साथसाथै रहेर सहयोग गरिरहनु भएको छ केराबारी साहित्य तथा कला विकास केन्द्र। हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ सम्पूर्ण सृजनशील मनहरूलाई, जसले हामीलाई 40औं श्रृङ्खलासम्म आइपुग्न सहयोग गर्नुभएको छ। जेफाले सृजना डबलीको 40औं श्रृङ्खला यहाँहरूमाझ 2वटा कथा
वाचन गरेर प्रस्तुत भयौँ। कहिले गजल विशेष, कहिले कविता विशेष, कहिले भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाको साथमा आउँदै गर्दा यो विषम परिस्थितिले आज भने तपाईको सृजना, मेरो आवाज अथवा तपाईको कथा, दुईजना कथाकारका कथाहरू लिएर म यहाँहरूमा प्रस्तुत भएँ। समय अझै पनि विषम बनिरहेको छ। यो विषम परिस्थितिमा आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ भन्दै जेफाले सृजना डबलीको 40औं श्रृङ्खलाबाट म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। नमस्कार। जय पर्यटन साहित्य।